हेलो फ्रेन्ड्स, आज चाहिँ हामी क्लास 12 को फर्स्ट युनिट वेभ एन्ड अप्टिक्सको फर्स्ट लेसन वेभ मोसनबाट डेरिभेसन गर्न गइरहेको छौँ। यो डेरिभेसन चाहिँ एक्जाममा कसरी सोध्छ सुरुमा त हेरौँ। वाट इज प्रोग्रेसिभ वेभ, डेराइभ द इक्वेसन फर द प्रोग्रेसिभ वेभ भनेर क्वेसन सोधेको छ। अब सुरुमा वेभ भनेको त हामीलाई थाहा छ ट्रान्सफर अफ एनर्जी, अथवा सानोदेखि पढेको द पाथ फ्रम विच द एनर्जी इज ट्रान्सफर भनेर वेभ भनेर पढेको। तर क्वेसनले हामीले सोधेको छ प्रोग्रेसिभ वेभ। अब प्रोग्रेसिभ वेभ भनेको चाहिँ के हो त सुरुमा त हेरौँ है। प्रोग्रेसिभ वेभमा अब सुरुमा म यो डिफिनेसन लेख्छु, त्यसपछि डिफिनेसनलाई बुझाउँदाखेरि प्रोग्रेसिभ वेभ बुझिहाल्छ। म सुरुमा डिफिनेसन लेखेँ ल। अब वाट इज प्रोग्रेसिभ वेभको डिफिनेसन लेखेँ। अब सुरुमा पढौँ ल। अ वेभ व्हिच ट्राभल फरवर्ड, एउटा वेभ अरे जुन चाहिँ फरवर्ड डिरेक्सनमा ट्राभल हुन्छ अरे विथ द म्याक्सिमम ट्रान्सफर अफ एनर्जी फ्रम वान पार्टिकल टु एनदर भनेर क्वेसनले सोधेको छ। सपोजको लागि एउटा हामी लाइट वेभ बनाऊँ, लाइट वेभ यस्तो हुन्छ ल। यो लाइट वेभ अरे यो लाइट वेभ भन्दा पनि ट्रान्सफर वेभ चाहिँ हो। यो ट्रान्सफर वेभमा चाहिँ अब यो यहाँको पार्टिकलहरू यसरी मुभ हुन्छ। यो चाहिँ के हुन्छ त भन्दाखेरि पर्पेन्डिकुलर टु द डिरेक्सन अफ द प्रोपागेसन भनेर यहाँ यो पार्टिकलहरू चाहिँ अप एन्ड डाउन अप एन्ड डाउन अप एन्ड डाउन मुभ भएको हो। यो चाहिँ यस्तरी मुभ भएको हो। अब सुरुमा बुझौँ है त, के भनौँ। अ वेभ व्हिच ट्रान्सफर फरवर्ड भनेको यो फरवर्ड डिरेक्सनतिर ट्रान्सफर भयो। अनि विथ द म्याक्सिमम ट्रान्सफर अफ द एनर्जी, यहाँदेखि थोरै थियो थोरै धेरै थियो धेरै भयो, म्याक्सिमम पुग्यो, फेरि म्याक्सिमम एमाउन्ट अफ एनर्जी ट्रान्सफर भयो। एउटा पार्टिकलदेखि अर्को पार्टिकलमा म्याक्सिमम एमाउन्ट अफ एनर्जी ट्रान्सफर भयो हो। यो खालको वेभलाई चाहिँ के भन्छ अरे प्रोग्रेसिभ वेभ भन्छ। सिमिलरली यो ट्रान्सफर वेभको हामीले केस गऱ्यौँ। अब सिमिलरली हामीले अब साउन्ड वेभ के केस गऱ्यौँ भने साउन्ड वेभ भनेको कस्तो, साउन्ड वेभ इन एयर। साउन्ड वेभ इन एयर भनेको त कम्प्रेसन एन्ड रियरफ्याक्सन हुँदै हुन्छ। यो फिगर चाहिँ मैले कस्तो बनो होइन बन्न चाहिँ, तर यो चाहिँ साउन्ड वेभ हो। अब साउन्ड वेभ पनि त यहाँ आएर अब म्याक्सिमम एमाउन्ट अफ एनर्जी ट्रान्सफर भइरहेछ, यो पनि फरवर्ड डिरेक्सनमा छ भने अब साउन्ड वेभ पनि प्रोग्रेसिभ वेभ हो, ट्रान्सफर वेभ पनि प्रोग्रेसिभ वेभ हो। भनेपछि एक्जाम्पलमा हामीले वाट इज प्रोग्रेसिभ वेभ भन्यौँ भने द वेभ विच ट्राभल इन फरवर्ड, द वेभ विच ट्राभल इन फरवर्ड डिरेक्सन विथ म्याक्सिमम ट्रान्सफर अफ एनर्जी, विथ म्याक्सिमम ट्रान्सफर अफ एनर्जी फ्रम वान पार्टिकल टु एनदर पार्टिकल। यति भन्ने बित्तिकै हाम्रो प्रोग्रेसिभ वेभको डिफिनेसन सक्यो। अब चाहिँ हामी डेरिभेसन गर्न गइरहेको छौँ। डेरिभेसन के को त भन्दाखेरि प्रोग्रेसिभ वेभको डेरिभेसन गर्न गइरहेको छौँ। अब प्रोग्रेसिभ वेभ गर्दैछौँ। अब यो डेरिभेसन गर्नुभन्दा अगाडि बुझ्नुपर्ने कुराहरू चाहिँ बुझौँ। ओमेगाको फर्मुला भनेको चाहिँ 2π/t हुन्छ। के अरे ओमेगाको फर्मुला 2π/t हुन्छ, 2π/t हुन्छ। त्यस पछाडि अर्को बुझ्नुपर्ने कुरा भनेको फाई। यो यसलाई के भन्छ, फाई भन्छ। यो फाईको फर्मुला, फाई भनेको चाहिँ फेज डिफ्रेन्स हो। फेज डिफ्रेन्सको फर्मुला चाहिँ 2π/λx हुन्छ। 2π/λx हुन्छ। फाईको फर्मुला के अरे 2π/λx हुन्छ र ओमेगाको फर्मुला चाहिँ 2π/t हुन्छ। त्यस पछाडि अर्को फर्मुला बुझौँ, वेभ भेलोसिटी। वेभ भेलोसिटीको फर्मुला चाहिँ λ/टाइम हुन्छ। के हुन्छ अरे वेभ भेलोसिटीको फर्मुला चाहिँ λ/टाइम। यो भनेको डिस्टेन्स बाई टाइम भनेको भेलोसिटी, त्यस्तै कुरा भयो। त्यसपछि अब यो यति छ नि, यति यो यहाँबाट मैले टीलाई एक्लै पारेँ ल। टीलाई एक्लै पार्दाखेरि टीलाई यता लग्दैन, भीलाई उता लग्यो भने टी एक्लै भइहाल्छ। टी इजिकल टु λ/v भयो कि भएन। टी इजिकल टु λ/v हो भनेपछि टीको अर्को फर्मुला पनि आयो। अब यहाँ आएर मैले टीको भ्यालु लगेर यो भ्यालु लगेर यहाँ हाल्छु ल। 2π/ यहाँ टी छ नि, टी भनेपछि मैले के हाल्नु पऱ्यो, λ/v हाल्नु पऱ्यो। अब ओमेगा इजिकल टु 2π/v/λ भयो। यो अर्को ओमेगाको भ्यालु आयो अनि एउटा ओमेगाको भ्यालु यो भयो अनि यति भयो। फाईको भ्यालु चाहिँ जहिले यति नै हुन्छ है। फाईको भ्यालु चाहिँ जहिले यति हुन्छ। मैले चाहिँ फर्मुला अलिक एक्सपान्ड गरेको मात्रै हो। यति कुरा भयो। त्यसपछि अब यो सुरुमा म फिगर बनाउँछु। यो प्रोग्रेसिभ वेभमा चाहिँ हामी एउटा वेभ बनाउँछु। प्रोग्रेसिभ वेभको एक्जाम्पल मैले अघि भनेको थिएँ, एउटा ट्रान्सफर वेभै बनाउँछु मैले। हामी ट्रान्सफर वेभ यस्तो भयो सपोजको लागि। अनि यहाँदेखि यहाँसम्मको डिरेक्सन भनेको के हो, म्याक्सिमम। यो माथि गएको बेला के हुन्छ, एम्प्लिट्युड भन्छ। म्याक्सिमम यता गएकोलाई वाइ भन्छौँ, यता गएकोलाई यक्स भन्छौँ। त्यसपछि यतातिरको लागि के भन्छौँ हामी, यतातिरको लागि भन्छौँ टाइम पिरियड भन्छौँ। यतातिरको लागि टाइम पिरियड, यसलाई ए मान्छौँ, यसलाई बी मान्छौँ, यसलाई सी मान्छौँ, यसलाई जे मान्दा पनि भयो होइन, एबिसी मान्यौँ। त्यसपछि अब यो एउटा यहाँदेखि यहाँसम्म यति भनेको आधी साइकल हो, यो पुरै साइकल हो। एउटा साइकल छ नि, एउटा साइकललाई चाहिँ के भन्छ, वेभ लेन्थ भन्छ। यहाँदेखिको यहाँसम्मको डिरेक्सन वेभ लेन्थलाई ल्याम्डा भन्छ। त्यसपछि अब हामी यहाँ पोइन्टको लागि एउटा स्टडी गर्छौँ। यो पोइन्टलाई हामी पी भनेर राखिराखौँ अनि यो यहाँदेखिको यहाँसम्मको डिस्टेन्सलाई चाहिँ हामी यक्स भनौँ। यति भन्यौँ। यो अनि यहाँ फिगरमा हामी लेख्छौँ
प्रोग्रेसिभ वेभ लेख्छौँ, प्रोग्रेसिभ वेभ लेख्छौँ। अब यहाँ आएरको यो पार्टिकल्स छ नि, यो पार्टिकल्स चाहिँ कस्तो हुन्छ त भन्दाखेरि माथि तल यो पोजिसन छोड्दैन, मिन पोजिसन छोड्दैन, यो पार्टिकल माथि तल हुन्छ, यो पार्टिकल पनि माथि तल हुन्छ भनेपछि यो पार्टिकलले कस्तो मोसन उयो एक्वायर गर्दो रहेछ, सिम्पल हार्मोनिक 2 and 4 मोसन उयो गर्दो रहेछ क्या यसले। त्यही भएर चाहिँ अब सिम्पल हार्मोनिक मोसनमा पहिले नै हामीले एउटा एक थोक पढेका थियौँ। सिम्पल हार्मोनिक मोसनमा हामीले के पढेका थियौँ त भन्दाखेरि सिम्पल हार्मोनिक मोसन भयो भने चाहिँ डिस्प्लेसमेन्ट इज इक्वल टु ए साइन ओमेगा टी माइनस फाई, यो पढेका थियौँ। अब यो लाग्छ क्या, यहाँ लेख्नुपर्छ अब सिन्स द पार्टिकल अफ अ ट्रान्सफर वेभ एक्जिक्युट सिम्पल हार्मोनिक मोसन सो वाइ इज इक्वल टु, अब सो मैले के भने फेरि एकचोटि भन्छु, द पार्टिकल अफ द ट्रान्सफर वेभ एक्जिक्युट सिम्पल हार्मोनिक मोसन, द पार्टिकल्स अफ द ट्रान्सफर वेभ एक्जिक्युट सिम्पल हार्मोनिक मोसन सो वी क्यान राइट वाइ इज इक्वल टु ए साइन अनि ओमेगा टी माइनस फाई, ओमेगा टी माइनस फाई भयो। त्यस पछाडि सुरुचोटि म ओमेगाको नर्मल भ्यालु हाल्छु। नर्मल फर्मुला मैले के भनेको थिएँ, दुईवटा फर्मुला लेखेको थिएँ ओमेगाको फर्मुला भनेको सुरुचोटि मैले 2π/t मात्रै भनेको थिएँ र फाईको फर्मुला भनेको 2π/λ यक्स भनेर भनेको थिएँ, यो दुईवटा भनेको थिएँ। अनि ओमेगाको भ्यालु अर्को पनि भनेको थिएँ, के भनेको थिएँ अर्को भनेको चाहिँ 2πv/λ भनेको ओमेगा, यो पनि ओमेगा भनेको चाहिँ एङ्गुलर भेलोसिटी हो। त्यसपछि अब ओमेगाको सुरुको भ्यालु हाल्छु म यहाँ आएर, वाइ इज इक्वल टु ए साइन ओमेगा भनेको चाहिँ के रहेछ 2π/t रहेछ, ओमेगा इज इक्वल टु 2π/t डट टी भयो। यो टी चाहिँ जस्ताको त्यस्तै लेखेँ, यो स्मल टी हो नि त, यो त स्मल टी हो, त्यही भएर जस्ताको त्यस्तै लेखेँ। अब फाईको फर्मुला चाहिँ के हो, फाईको फर्मुला भनेको चाहिँ 2π/λ यक्स भयो, 2π/λ यक्स भयो। मैले अहिलेसम्म केही गरेको छुइनँ, ओमेगाको भ्यालु हालेँ र फाईको भ्यालु हालेँ। त्यस पछाडि मैले यहाँबाट 2π कमन आयो, त्यही भएर 2π मैले अगाडि झिक्दिएँ, वाइ इज इक्वल टु ए साइन 2π कमन आयो, त्यही भएर यहाँ आएर 2π हो, त्यसपछि ब्राकेटमा t/t माइनस यक्स/λ भयो। यतिलाई मैले छोडिदिएँ। यो पनि एउटा के हो, एउटा प्रोग्रेसिभ वेभको एउटा इक्वेसन हो। यसै गरी अर्को तरिकाले पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि एगेन अब यो यसलाई इक्वेसन लिउँछु फ्रम वान। अब हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि यो ओमेगाको अर्को तरिकाले फर्मुला हाल्ने क्या, अर्को फर्मुला हाल्दैन, यो फर्मुला हालेर चाहिँ कस्तो आउँदो रहेछ त्यो पनि हेर्छौँ हामी। ए इज इक्वल टु साइन ओमेगाको अर्को फर्मुला के अरे 2πv/λ अनि यहाँ आएको टी, यो टी जस्ताको त्यस्तै। फाईको फर्मुला त हामीलाई थाहा रहेछ 2π/λ यक्स, 2π/λ यक्स, यो फाई भनेको चाहिँ फेज डिफ्रेन्स हो। त्यसपछि मैले के गरेँ, वाइ इज इक्वल टु यहाँबाट 2π कमन आयो, लैम्डा पनि कमन आयो, ए साइन आयो अनि यहाँ आएर के कमन आयो अरे 2π/λ कमन आयो। त्यसपछि 2π/λ कमन आयो। अब बाँकी रह्यो भिटी बाँकी रह्यो, यहाँ आएर चाहिँ के बाँकी रह्यो माइनस यक्स बाँकी रह्यो। त्यसपछि यस्तो हो। अब और वाइ इज इक्वल टु सिम्पली के भयो, वाइ इज इक्वल टु ए साइन 2π/λ अनि भिटी माइनस यक्स भयो। यो इक्वेसन 2 दिन्छौँ, यो पनि प्रोग्रेसिभ वेभको इक्वेसन भयो। त्यस पछाडि अब हामीले के गर्छौँ त भन्दाखेरि यति नै छोड्दा पनि हुन्छ हुन चाहिँ, तर अब अलिक राम्रोको लागि चाहिँ के गर्छौँ त भन्दाखेरि यो इक्वेसन छ नि, यो इक्वेसनलाई फेरि एकचोटि लेख्छौँ ल यहाँ आएर एगेन, वाइ इज इक्वल टु ए साइन अनि के भयो ओमेगा टी माइनस फाई छ नि, फाईको फर्मुला के हो, फाईको फर्मुला 2π/λ अनि यक्स हो नि। अब 2π/λ यक्स छ नि, यहाँनिर 2π/λ छ नि, 2π/λ 2 यहाँ आएर के हो 2π/λलाई चाहिँ हामी के गर्छौँ, यो चाहिँ एउटा कन्स्ट्यान्ट हो क्या, त्यही भएर चाहिँ हामी के भनेर लेट गरिदिन्छौँ। त्यसपछि अब हामीले के लेख्न पाउँछौँ, वाइ इज इक्वल टु ए साइन अनि ओमेगा टी माइनस के यक्स लेखिदिन्छौँ। यो पनि एउटा के हो प्रोग्रेसिभ वेभको इक्वेसन भयो, वेयर यो चाहिँ के हो 2π/λ इज इक्वल टु कन्स्ट्यान्ट भनेर हालिदिएको मात्रै हो, केही गरेकै छैन यहाँ आएर ओमेगा। यो पनि प्रोग्रेसिभ वेभको इक्वेसन भयो, यो पनि प्रोग्रेसिभ वेभको इक्वेसन भयो, यो पनि प्रोग्रेसिभ वेभको इक्वेसन भयो। यो अहिले पोजिटिभतिर जाँदाखेरिको यो यस्तो यहाँ माइनस आयो, अब यो पोजिटिभ एक्सतिर जाँदाखेरि चाहिँ माइनस आयो, अब यो
नेगेटिभ एक्सतिर यतातिर गएको थियो भने चाहिँ यहाँ आएर प्लस आउँथ्यो। त्यही भएर यसलाई जेनरलाइज गर्दाखेरि यहाँ आएर प्लस माइनस हुन्छ क्या, जेनरल जुन पनि हुनसक्छ, जतातिर गएको छ त्यतिखेर त्यही लिने। अब y = a sin ओमेगा टी प्लस माइनस kx हो। विच इज द रिक्वायर्ड इक्वेसन फर अ प्रोग्रेसिभ वेभ।